झट्ट हेर्दा यो तकमा कुनै मुस्लिम शासकका हुन् कि जस्तो लाग्दछ, किनकि यसमा उर्दू भाषा मात्र प्रयोग भएको छ। तर एकतर्फ भने राजा सुरेन्द्रको तस्बिर अंकित रहेको छ, जसले गर्दा नेपालसँग यस तकमाको सम्बन्ध त पक्कै छ भन्ने सहजै अनुमान गर्न सकियो। एक हिन्दू मुलुकको हिन्दू राजाले केवल उर्दूमा लेखिएको तकमा किन र कसलाई दियो होला भन्ने निकै रोचक कथा रहेको छ। यसमा लेखिएको उर्दूको नेपाली अनुवाद यस प्रकार रहेको छ। समर्पित श्री महाराजाधिराजा सुरेन्द्र विक्रम शाह बहादुर र श्री जङ्गबहादुर राणा महाराजाको आदेशमा 15 वर्षदेखि तिब्बती कैदमा रहेका जम्मूका खालसा सिपाहीहरूलाई सम्वत 1912 सन् 1855 देखि 56 को भोटसँगको युद्धमा मुक्त गराए। यसले के देखाउँछ भने जङ्गबहादुरको शासनकालमा नेपाल र नेपालीहरूको लागि मात्र होइन, कैदमा रहेका जम्मूका सेनाहरूको लागि पनि महत्त्वपूर्ण कार्य गरेका थिए। करिब 15 वर्षदेखि तिब्बती सेनाको अधीनमा कैदमा रहेका 56 खालसा सैनिकहरूको रिहाई गराएका थिए। ती 56 सैनिकहरू प्रत्येकलाई आफ्नो पुनर्जीवनको याद दिलाउन यो तकमा दिएको थियो। ती 56 सैनिक को थिए वा कहाँ छन् भन्ने खोजी गरिएको छैन, तर ती सैनिकहरूले प्राप्त गरेका केही तकमा भने भेटिएका छन्। हालको भारतको हिमाञ्चल प्रदेशमा कुनै बेला डोगरा राज्य रहेको थियो। विशाल जम्मू कश्मीर राज्यका राजा गुलाब सिंह रहेका थिए। गुलाब सिंहको राज्य विस्तारको सपनासँगै लद्दाखमा गभर्नर रहेको सैनिक जनरल जोरावर सिंहको नेतृत्वमा सन् 1841 मा भोट आक्रमणको लागि पठाइएका थिए। तर भोटसँगको युद्ध सहज थिएन। जोरावर सिंह युद्धमा मारिएका थिए। युद्धमा पुगेका सैनिकहरू कति मारिए, कतिपय युद्धबन्दीका रूपमा लासा पुर्याइए। यी युद्धबन्दीहरू मध्ये 34 जनाले दक्षिण तिब्बतमा नै बस्न चाहे भने 106 युद्धबन्दीहरू जङ्गबहादुरको समयको नेपाल भोट युद्ध समाप्तपछि भोट सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। ती नेपाल पुगेका 106 युद्धबन्दीमा केवल 56 जनाले मात्र जम्मू फर्कने इच्छा व्यक्त गरेपछि राजा सुरेन्द्र तथा श्री 3 जङ्गबहादुरले यो तकमा पहिराई विदाई गरेका थिए। नेपाल भोट युद्ध विक्रम सम्वत 1909 साउनको अन्त्यतिर जङ्गबहादुरले लेफ्टिनेन्ट भीमसेन कुँवरको नेतृत्वमा एक प्रतिनिधि मण्डल चीन पठाएका थिए। नयाँ सम्राट होङ झ्याओक्विनको कार्यकाल सफल रहोस् भन्ने शुभकामना तथा चीन नेपाल सम्बन्ध दरिलो बनाउने उद्देश्यसहित गएको सो टोली पेकिङको लागि गएको सो टोलीको बारेमा कुनै पनि जानकारी जङ्गबहादुरले करिब 2 वर्षसम्म पाएनन्। सामान्य रूपले 8 महिनामा फर्कनु पर्ने सो टोली नफर्किँदा चिन्तित रहेकै समय अचानक टोलीका प्रमुख भीमसेन कुँवर मात्र फर्किएका थिए। उनको जानकारी अनुसार बाटोमा तिब्बतीहरूले सामान लुट्नुको साथै अन्य सदस्यहरूको हत्या गरिदिएको जानकारी पनि दिएका थिए। उनको हातमा चीनका सम्राटको सन्देश भएको हुँदा उनलाई जीवित फर्कन दिएको भन्ने जानकारीको साथ उनले भोटमा रहेका नेपालीलाई पनि यसरी नै लुटपाट तथा हत्या गर्ने गरेको जानकारी पनि दिए। यसरी आफ्नो प्रतिनिधि मण्डलको हत्या र लुटपाटको साथै भोटमा रहेका नेपालीमाथि अत्याचार भएको सुनेका जङ्गबहादुरले तत्कालै भोटमाथि आक्रमण गर्ने तयारी गरेका थिए। जङ्गबहादुरले युद्धकै लागि भनेर 14,000 पैदल सेना, 1200 घोडचढी सेना नयाँ भर्ना गरेका थिए। साथै 80 वटा 12 पाउन्डर तोप, 24 वटा 6 पाउन्डर तोप, साथै मोर्टार र हाउइट्जर गन पनि काठमाडौँमा नै ढाल्न लगाएका थिए। गोला बारुद लगायत युद्धको लागि आवश्यक जङ्गी सामग्रीहरू तयार बनाउन कालीगढहरू तयार बनाएर राखेका थिए। भोटमा अत्याधिक जाडो हुने हुँदा जाडोको लागि भनेर बक्खु, दोचा र भोटे टोपीहरू पनि हजारौंको संख्यामा बनाउन लगाएका थिए। यसको साथै सेना तथा अन्य सहयोगीहरूको लागि आवश्यक रासन पानीको व्यवस्था तराईका जमिनदारहरूलाई गर्न लगाएका थिए। विक्रम सम्वत 1911 फागुन 14 गते जङ्गबहादुरका छोरा जितजङको राजा सुरेन्द्रको छोरी नरेन्द्र लक्ष्मीसँग भएको विवाह समारोहमा भाग लिन भोटको प्रतिनिधि मण्डल काठमाडौँ आइपुगेको थियो। यही अवसरमा भोटका प्रतिनिधि मण्डललाई देखाउने गरी जङ्गबहादुरले सैनिक परेड गराएका थिए, जसमा भोटे लुगा लगाएका 28,000 पैदल सैनिक, 1600 घोडचढी सैनिक, 60 वटा 12 पाउन्डर तोप, 35 वटा 6 पाउन्डर तोप, 100 मोटार गन तथा हाउइट्जर गनको प्रदर्शन गरेका थिए।
भोटका प्रतिनिधि सामु जङ्गबहादुरले युद्ध तयारीमा लागेको खर्च तथा भोटमा भएको लुटपाटको समेत गरेर 1 करोड नेपाली रुपैयाँ क्षतिपूर्ति दिएमा युद्ध रोकी सन्धि गर्न तयार रहेको जानकारी गराएका थिए। अन्यथा युद्ध सुरु हुने र तयारीमा रहन समेत सचेत गराएका थिए। तर ती प्रतिनिधि मण्डलले भोटमा लुटिएको मूल्याङ्कन बराबर केवल 5 लाख मात्र दिन सकिने जानकारी गराएपछि जङ्गबहादुरले युद्धको घोषणा गरे। विक्रम सम्वत 1911 फागुन 14 गते थापाथलीमा सैनिक कमान्डरलाई भेला गरी जङ्गबहादुरले सम्बोधन गरेका थिए। उनले सैनिकहरू सामु जोसका साथ भनेका थिए, बहादुर सैनिक जवानहरू हो, भोटेले हामीलाई हेला गर्यो, हाम्रो तागतलाई कम ठहरायो, हाम्रो देशवासीको धन सम्पत्ति लुटेर केहीको हत्या समेत गर्यो। हाम्रो यो बेइज्जती सहेर बसेमा तिनीहरूले अरू अत्याचार गर्ने साहस गर्नेछन्। तसर्थ हाम्रा देशवासीहरूमा पनि कति शक्ति छ भन्ने कुरा तिनले बुझ्न भन्न खातिर र हाम्रो देशको इज्जत नगरी हेला गरेको हुँदा तिनलाई बदला लिनका खातिर म तिमीहरूलाई युद्धमा खटाउँदैछु भन्दै बडो जोसका साथ युद्धका लागि बिदा गरेका थिए। झन्डै 1 वर्ष लामो लडाईँमा भोट तर्फको ठूलो क्षतिको साथै हार भएपछि विक्रम सम्वत 1912 को पुसमा सन्धिको प्रस्ताव लिएर भोटको प्रतिनिधि मण्डल काठमाडौँ आइपुगेको थियो। 1 वर्ष लामो नेपाल भोट युद्धमा नेपाली सेनातर्फ अफिसर र जवान गरी करिब 3500 को मृत्यु भएको थियो। भोटतर्फ करिब 7000 सैनिकको मृत्यु भएको थियो। भोटतर्फबाट सन्धिको प्रस्ताव आएको र नेपाल सरकारको ढुकुटी पनि युद्धका कारण रित्न थालेको हुँदा जङ्गबहादुर पनि उपयुक्त प्रस्तावमा सन्धि गर्न तयार हुने मनसायमा बसेका थिए। अन्ततः लामो छलफलपछि विक्रम सम्वत 1912 चैत्र 13 गतेका दिन दुई देशबीच सन्धिपछि भोट नेपाल युद्ध अन्त्य भएको थियो। सन्धि अनुसार भोटले सालाना 10,000 रुपैयाँ उपलब्ध गराउने, भोटमा व्यापार गरी बसेका कुनै पनि नेपाली व्यापारीसँग कुनै पनि कर नलिने, एक अर्को देशबीच युद्ध नगर्ने तथा कुनै तेस्रो देशले कसैलाई पनि आक्रमण गर्न आएमा एक अर्कोलाई सहयोग गर्ने, भोटमा कैद रहेका सिख सिपाही तथा नेपाली सिपाहीका साथै तिनका परिवार र भोटको अधीनमा रहेको नेपाली तोप तथा अन्य गोलीगट्ठाहरू पनि फिर्ता गर्ने, साथै नेपाली सेनाले पक्रिराखेको भोटका सैनिकहरूलाई पनि फिर्ता पठाउने, लासामा नेपाल सरकारका तर्फबाट प्रतिनिधिका रूपमा भारदार राख्ने, लासामा नेपालीहरूले खुसीले चाहेको व्यापार गर्न छुट दिने, भोटमा रहेका नेपालीहरू लुटपाट भएमा भोटकाहरूबाट रकम भराउने, भोटे व्यापारी माथि नेपालीले लुटपाट गरेमा नेपालीहरूबाट नै रकम भराइलिने। यस सन्धिलाई थापाथली सन्धिका नामले चिनिन्छ। यस सन्धिपछि भोट सरकारले नेपाललाई क्षतिपूर्ति स्वरूप 2,33,000 नेपाली रुपैयाँ उपलब्ध गराएको थियो। साथै यो सन्धि अनुरूपको सालाना 10,000 रुपैयाँ नेपाल सरकारले 100 वर्षसम्म विक्रम सम्वत 2012 सम्म पनि पाइरहेकै थियो। यस सन्धिमा नेपालका तर्फबाट 3.5 जङ्गबहादुरले हस्ताक्षर गरेका थिए भने भोटका तर्फबाट तत्कालीन पोटाला दरबारका 11औं दलाइ लामाको निधन भएको तर नयाँ दलाइ लामाको नियुक्त नभइसकेको हुँदा पोटाला दरबारको लामाको प्रतिनिधिका रूपमा छेनमेर डावाङले हस्ताक्षर गरेका थिए। यसरी जङ्गबहादुरले भोटमा नेपालीहरूमाथि भएको अन्याय र अत्याचारको बदला लिएका थिए। विक्रम सम्वत 1940 मा रणद्वीपको समयमा पनि भोटको अन्याय विरुद्ध लडाईँको तयारी भएको थियो। यस तस्विरमा देखाइएको तकमा 56 भोटमा रहेका डोगरा युद्धबन्दीमा बाँडिएको भए तापनि 2 थान मात्र भेटेको छ। चाँदीको यो तकमा 42 मिलिमिटर गोलाइको तथा झन्डै 25 ग्राम तौल रहेको छ। केही वर्ष अगाडि यी तकमा सुरुवाती मूल्य 4,000 पाउन्डमा लिलामीमा राखिँदा 9,000 पाउन्डमा बिक्री भएको थियो। तपाईले आजको यस जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हाम्रो भिडियो मन परेमा शेयर गर्नुहोला। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला।